ओरेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख ओरेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख जान नदेऊ रोक नरोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा यो त तिम्रै धड्कन हो साँचेर राख तिम्रै आँखामा. Traveling is like a drug, once tasted, ever fallen. Welcome to the next episode of Weekend Getaway. आजको एपिसोडमा हामी बेथानचोक नारायणथान जाँदैछौँ. Talking about this place, it is about 30 km far from Dhulikhel and about 7 km walking distance from Dhungkharka. Located at the altitude of 3021 meter, you can enjoy magnificent view of panoramic mountain ranges from Dhaulagiri to Manaslu region. You can also enjoy breathtaking view of 50 peaks, including 8 peaks above 8,000 meter. The place is less crowded and is famous for camping as well. Beautiful sunrise is the major attraction of this place. हामीले चाहिँ यो ठाउँमा गएर क्याम्पिङ गर्ने निधो गर्यौं. टेन्ट र स्लिपिङ ब्याग लाइफ भेन्चर ट्रेक छमेलबाट भाडामा लियौं र लगत्तै हामी हाम्रो गन्तव्यतर्फ लाग्यौं. काठमाडौँबाट 1 बजे हिँड्ने प्लान भए पनि सबै भेला हुँदाहुँदै पल्ल 3 बजेतिर यहाँबाट हिँड्यौं र काठमाडौँबाट पनौती हुँदै धुङखर्क र धुङखर्क हुँदै अन्तिममा बेथानचोक नारायणथान पुग्दा साँझ झमक्क परिसकेको थियो. सो फाइनली हामी चाहिँ अहिले बेथानचोक आइसक्यौँ. बेथानचोक आइपुग्न हामीलाई भक्तपुरबाट लगभग कति लाग्यो? 2 घण्टा 40 मिनट. 2 घण्टा 40 मिनट लाग्यो. यहाँ चाहिँ चिसो चाहिँ एकदमै छ. हात पुरै फ्रोजन भइसक्यो होइन? जे छ यहाँ हिउँ चाहिँ रहेछ होइन, हिउँ परेर रहेछ. यहाँ अलिअलि हिउँ देखिरहेछ. अब हामी चाहिँ यहाँबाट चाहिँ माथि नारायणथान जान्छौँ. हामी यहाँ बस्ने चाहिँ नारायणथानमा हो. अब यहाँबाट चाहिँ लगभग 45 मिनट जति हामी हिँड्छौँ. ल हाम्रो गिटारिस्ट गिरिश रेडी भइसकेछन् मम्मीको पछ्यौराको साथ. उसले चाहिँ आज मम्मीको पछ्यौरा लगाएर छ. घरमा मम्मी खोज्दै हुनुहुन्छ होला. ल सुरु सुरु. हिउँदो बर्खा लेक बेसी गोठ चढ्ने नभना केरा सबले पाल्नु पर्यो लाइट चाहिँ. लाइट वाला कन्सर्ट यही हो. आज किन मसित छैन मेरो मन बरालिने मन डुलिने मन बरालिने मन डुलिने मन बिरानो मनै छोडेर मनै छोडेर बिरालिने मन. बाटोमा चाहिँ पुरै हिउँनै हिउँ होइन. यतिखेर चाहिँ हामी भर्खरै कति बजी अहिले केटा हो बिस्तारै बिस्तारै बिस्तारै. ल हाम्रो फर्स्ट साथी चिप्लिसकेको छ होइन. पुरै हिउँनै हिउँ छ होइन. जाने बाटोमा पुरै हिउँनै हिउँ छ. लास्ट चिप्लो छ बाटो चाहिँ. अब हामी चाहिँ बेथानचोकबाट बल्ल चाहिँ हामी नारायणथानतिर जाँदैछौँ. एकदम बाटोमा पुरै हिउँनै हिउँ. पुरै हिउँनै हिउँ. फाट्यो बेला. अब त्यो बेला बत्ती कस्तो भइरहेछ? ठिक छ नि? स्केटिङ खेले जस्तो भइरहेछ हेर न. स्केटिङ खेले जस्तो हुन्छ तर लड्न चाहिँ नलड है गिरिश.
फर्स्ट टाइम हो तिम्रो एक्सपिरियन्स फर्स्ट टाइम यार कस्तो भयो कस्तो हुँदो रहेछ हिउँ छुनलाई हिउँ छुन कस्तो गाह्रो हुँदो रहेछ गाह्रो हिँड्न त गाह्रो भइहाल्छ नि तिम्रो हिउँमा हिँड्न चाहिँ होइन इनर्जी पनि डबल लाग्छ क्या मेन कुरा चाहिँ यो यहाँ चाहिँ त्यति लाग्दैन तर त्यो गाडी नि हुन्छ नि गाडी नि हिउँमा चाहिँ डबल इनर्जी खर्च हुन्छ सही रहेछ यहाँ त यस्तो समय माथि कस्तो होला माथि पनि हिउँ जमेकै होला तर होइन माथि बढी नै छ माथि अलिक धेरै नै हुन्छ ए सबैजना है वरिपरि बस्छौँ धेरै टाढा टाढा नजाउँ भरियालाई एकदम भरिया दाइ हाम्रो भरिया दाइ नवीन यता थोप्रा देखाउ यता थोप्रा देखाउ न कस्तो भइरहेछ नवीन एकदमै मेहनती मान्छे हो होइन तर उसले आउने बेलामा चाहिँ ढिलो गर्छ त्यही हो अर्को मेरो स्लिपिङ ब्याग प्लस लाइक यो टेन्टहरू ब्याग बोकेको छ सब गिरिस Yes, हाउ आर यु फिलिङ I'm feeling very adventurous. जाडो भइरहेछ नि जाडो अघिसम्म भइरहेको थियो अब तल आगो सागो बालियो अलिअलि रम खाइयो अहिले त एकदम कुल के अरे कुल होइन कुल भनिरहेको हाम्रो साउथ इन्डियन ब्रो पनि छ है उसलाई चाहिँ हामीले त सिधै साउथ इन्डियाबाट कहाँ केरला होइन तिम्रो घर हजुर हजुर केरलाबाट चाहिँ सिधै एक दुईवटा साउथ इन्डियन भाषा अब केरला भनेको चाहिँ 40 डिग्री सेल्सियस भएको ठाउँ होइन अब म चाहिँ अहिले अप्रोक्सिमेटली माइनस नेगेटिभमै छौँ होइन हामी अब दिस इज अ टोटली अनएक्सपेक्टेड एन्ड मोस्ट डिजायर्ड एक्सपिरियन्स अफ माई लाइफ सुरजजी हजुरलाई एउटा क्वेसन हजुर हजुरको घर रवि तेजाको घरबाट कति टाढा हो हजुर सर अब रवि तेजा म साँच्ची भन्ने हो म चिन्दिनँ रवि तेजालाई चाहिँ चिन्नुहुन्छ होला रवि तेजालाई चाहिँ चिन्दैन होला उमेश ब्रो हजुर कस्तो भइरहेछ राति राति हिँड्न एकदमै मलाई त यहाँ के अरे यो जङ्गलको जनावर भन्दा पनि तीमध्ये डर लागिरहेको छ ल ल ठिक यो सानो तिन बोक अर्को भइदियो तिन बोक्ने उफ कति बज्यो होला अहिले कति बज्यो अहिले समयको माग अनुसार चिसोको अनुसार मेरो प्रिडिक्सन अनुसार होइन ठ्याक्क 7:30 बजिसक्यो है 7:20 भएको छ ठ्याक्कै मैले घडी हेरिसकेँ होइन गर्नु भएर गर्नुभयो उफ के हो कागती झार्दै हिँड्छ कागती झार्दै हिँड्छ केटा कागती झरे के हो केटाहरू तल सिन चाहिँ बबाल देखिरहेछ तर यो क्यामेरामा चाहिँ क्याप्चर हुन्न है के हो जोलिसीको साथीहरू यहाँनिर सो इन्ट्रोड्युसिङ हाम्रो भरिया दाइ नवीन नवीन कस्तो भइरहेछ गाह्रो भइरहेछ ठिक छ अलिअलि त गाह्रो कस्तो भइरहेछ ब्रो सन्दीप ब्रो त्यति साह्रो देखिन्न क्यामेरामा देखिन्न क्यामेरामा चाहिँ देखिन्न तर तिम्रो भ्यू चाहिँ तिम्रो सुनौँ न ल मलाई चाहिँ दामी लाग्यो है यहाँबाट काठमाडौँ सबै देख्न पाइने रहेछ होइन रातिको समयमा चाहिँ आकाशको ताराहरू जस्तो देखियो कि सही ल मनिष कस्तो भइरहेछ गिरिश पुरै थाकिसक्यो विदुष हजुर सर कस्तो भइरहेछ एकदम रमाइलो भइरहेछ एक्सपेक्टेसन भर्सेस यस्तो रमाइलो त्यो चाहिँ इन रिभर्स हो क्या हामीले चाहिँ खास एक्सपेक्टेसन भर्सेस रियालिटी भन्थ्यो होइन म यहाँ प्रेरित भएको चाहिँ त्यो फोटो हेरेर हो होइन अनि उसले के भने दिस इज फोटोग्राफी साथी फोटोग्राफी भन्दै थियो क्या तर माथिको भ्यू चाहिँ त्यस्तै छ है फेरि किनकि त्यो फोटो मैले खिचाउँ त त्यो हेर्न बाँकी नै छ होइन त्यो फोटो चाहिँ मैले खिचाउँ फेरि रमाइलो भइरहेको त्यो बाइक आउँछ अब यहाँ बाइक आउँछ अहिले चाहिँ हिउँ परेर भेट्छ हुँदैन गाह्रो भयो सुन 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 बाइक फेरि जाने भनेको यहाँ अलिकति तलसम्म मात्रै हो फेरि आलु खस्यो आलु कागती आलु खोल्नुपर्छ केटा आलु खस्यो केटा आलु नफालाउनु यार कोरिसाको यो आलु फालेर दिवेश
हजुर हाम्रो यात्रा भनेको चाहिँ एउटा फुलबारीमा हिँडेको जस्तो भयो कि जहाँ हिँडे पनि राम्रो फुल देख्छ होइन अब यही पुग्यो भने चाहिँ माथिसम्म पुग्यो नयाँ मोटरसाइकल आइसक्यो क्या यात्राको अब थाहा छ यात्री हो त्यो होइन जस यात्रामा यही हाल्देऊ न यो फुलबारीमा यहीँ चाहिँ नरमाउ अझै माथिसम्म जाउँ दिउँसो केटाहरू हिँड्छन् राति लेजेन्ड हिँड्छन् क्या ओ सायर केटाहरूलाई देखेर चाहिँ बाघ भालु पनि तर्सेलन जस्तो भइसक्यो ओके यहाँ चाहिँ पुरै फ्रोजन छ होइन केटाहरू लडिसक्यो 2 दिन होइन को लड्यो उब्रिहाल्यो के भयो दुख्यो आलु फसिसक्यो चिप्लेर चाहिँ केटाहरू लडिसक्यो है सन्दीप ब्रो दुखिरहेछ सन्दीप श्रेष्ठ दाउरा चाहिँ नफालौँ है ओ दाउरा नफाला केटा हो सन्दीप दुखिरहेछ दुखेको मसँग मुभ चलाउने हो मुभ ल्याएको मैले चिप्लेर लडेको किरा त नाकरी सिँगानै सिँगाले तिमी यस्तो बिस्तारै हिँड न अलि भुइँमै हेर मुजा छ नि त बाहिर मुजा राख होइन अनि हिँड होइन मोजा पलबारी चुट्टी आएर एउटा झोला चाहियो झोला चाहियो जोसँग लाइट छ उही लडिरहेछ हुन्छ 2.5 घन्टा हिँडेपछि चाहिँ हामी बेथानचोकबाट चाहिँ यो नारायणथान भन्ने ठाउँमा आइपुग्यौँ अनि रात एकदम परिसक्यो केटाहरूले अब आगोसँग बाल्न लाग्दैन चिसोले गर्दा आगो बलेन हजुर हामी 6-7 जना छौँ अरे अनि अब चाहिँ हामी अब आगोसँग बलेन मासु सासु त्यतिकै छ मासु चाहिँ अब भोलि कसरी हुन्छ पोलिन्छ अब चाहिँ हामी रमाइलो गर्नुतिर लाग्छौँ टेन्टमा 1 2 3 4 5 6 जना 3 जनाको टेन्टमा हामी 6 जना केटाहरू बसेको छौँ होइन लेट्स इन्जोय ल सुरु घर आगन अनि साथी भाइ दर्शन नमस्ते सबैलाई सुख दुःख भन्नु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई आउला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही गर्नलाई सबैलाई सम्झना मनबाट नै आशा छ माया यो नमरोसै मेरो तन अहिले यहाँ भयो नि मन भने सानानी उठ्दैछ हाम्रो नेपालमा यही थिएन बोतल हातमा गिटार बोकी काँधमा हिँड्दैछु म बाटोमा I'm walking on the street of Tamil. कुकु बोतल हातमा गिटार बोकी काँधमा हिँड्दैछु म बाटोमा I'm walking होइन डबल राख नि त्यो I'm walking on the street of Tamil. रमाइलो यो साँझमा काठमाडौँको माझमा चमेल बजार हाँस्दैछ केटीहरू नाच्दैछ चमेलको रमाइलो रिक्सा चढी हेर्दैछु मनभित्रको सारा ठाउँमा साँच्दैछु झिलिमिली सहरो खैरकै चलो हरो बग्छ यहाँ डोलरो सारङ्गीको धुन सँगै सरर I'm walking on the street of Tamil. Pura say fulio, Banaima, Mero Manchulio, Timro Manaima, Pura say fulio, Banaima, Mero Manchulio, Timro Manaima, Maya Pirano,
सानो भएरै गो माया बिरानो जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने मैल पकाउने सधैँ मैल पकाउने मैल पकाउने सधैँ मैल पकाउने मैरी सादा माया मेरो कहिले बचाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने सेती बगर निरा मन परेको मायासँग माया नमार निरा सेती बगर निरा मन परेको मायासँग माया नमार ए माया नमार निरा माया नमार माया नमार मेरो माया नमार मनको भारी बोझ हुँदा मैयो बिसाउने निरा जहिले रिसाउने निरा कहिले होला मायासँग माया मिसाउने Many lives does it take to realize what's going on? How many years have gone by? When will I reach the finish line? Does it ever end? Is there some reason to all of this? Bit by bit, to all of this. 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 To all of this. सो राइट नाउ अहिले चाहिँ हामी नारायणथानबाट चाहिँ तल झर्दैछौँ केटाहरू चाहिँ तल पुगिसक्यो यहाँ एकदमै स्नोहरू एकदमै जमेको छ अहिले चाहिँ जाडो चाहिँ एकदमै वाइल्ड जाडो भयो हिजो चाहिँ मस्त जाडो भयो टेन्टले पनि थामेन अनि त्यसपछि स्लिपिङ ब्यागले पनि थामेन रातभरि सुत्न पनि पाइएन चिसोले गर्दाखेरि सो जाडोमा चाहिँ सकेसम्म नआएकै राम्रो र आए पनि एकदम वेल प्रिपेयर्ड भएर आएको राम्रो किनकि एकदमै जाडो चिसो हातहरू एकदमै कठ्याङ्ग्रिने यहाँ चाहिँ यो ठाउँमा आइसकेपछि चाहिँ एउटा मिस गर्नै नहुने कुरो भनेको चाहिँ यहाँको सनराइज र सनसेट यस्तो बवाल भ्यू छ यहाँ होइन केटाहरू स्नो खेल्न थालिसक्यो फोटो खिच्न थालिसक्यो ओइ नआउने गाइस कस्तो केटा ल तिमीहरूको एक्सपिरियन्स सेयर गर्दा कस्तो भयो तिमीलाई अनि म भन त के अरे यो भ्लग बनाउँदा के अरे गाइड चाहिँ भन्ने अनि तिमीहरू मेरो गाइजहरू होइन त स्नो यहाँ स्नो चाहिँ एकदम बवाल होइन एक दुईजनाले चाहिँ अमितले चाहिँ फर्स्ट टाइम देखाएर स्नो होइन फर्स्ट टाइम छो गरे एकदम खुसी भइरहेको थियो उसले पनि फर्स्ट टाइम छो गरे होइन कस्तो रमाइलो हुन्छ रमाइलो रुँदै थियो हिजो चिसो भएर अनि हाम्रो सोल्टी फोटो नवीन तिम्रो पनि फर्स्ट एक्सपिरियन्स हो स्नोमा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो तर उता धनकुटा उता माथिपट्टि हिल्ले साइडतिर चाहिँ तुसारो हुन्थ्यो कि त्यो चाहिँ तुसारो र हिउँ त फरक हो हिउँ भने त पुरै कडा यो हिउँ परेर चाहिँ अनि अझै सब्जी र टेम्परेचरले गर्दा यो आइस भयो यो स्नो योभन्दा अलि अझै सफ्ट हुन्छ कि
मनिष कस्तो भयो मेरो चाहिँ रमाइलो भयो यो मेरो फर्स्ट टाइम स्नो पनि होइन, फर्स्ट टाइम ट्रेक पनि होइन, फर्स्ट टाइम क्याम्पिङ पनि होइन, तर बेथान चोक चाहिँ फर्स्ट टाइम हो एन्ड फर्स्ट टाइम विथ सबै डिफ्रेन्ट टाइप्स अफ पिपल के त्यो चाहिँ एक्सपिरियन्स रमाइलो। जेस हामी अहिलेसम्म सँगै कुनै पनि फर्स्ट ट्राभल गरेको थियौँ होइन, कुनै पनि ट्रेक अथवा कुनै पनि हाइकिङ ट्राभल गरेको थियौँ। जस्ट दिस इज द फर्स्ट टाइम होइन, त्यही भएर रमाइलो पनि सही भयो। सो अब यो भिडियो चाहिँ मैले यहीँ इन्ड गर्दैछु। सो अब विल मिट इन द नेक्स्ट भिडियो, टिल देन गुड बाई। गाउँलेको बोलीले डाँडा काँडा चराको गीतले ख्यालटटा नगर भौलेला बगर बिर्सनेलाई सम्झनाको गीतले बिर्सनेलाई सम्झनाको गीतले